हाय हेलो नमस्कार छ यहाँहरु सम्पूर्णलाई म राजन राई फेरि पनि आज अर्को भिडियोले हजुरको माझमा आएको छु भने आज म हजुरलाई जिल्ला मोरङ सुन्दरहरेछ नगरपालिका वार्ड नम्बर 8 फुलबारी मार्ग अथवा गोठगाउँ नजिकै लिएर जाँदै छु। हजुरलाई कस्तो लाग्छ, यहाँलाई मन पर्छ भने सिधा सम्पर्क हजुरले डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एउटा नम्बर कल गर्ने डाइरेक्ट नम्बर इन्डियाको नम्बर छ भने नेपालको नम्बरमा चाहिँ हजुरले व्हाट्सएपमा जोड्न सक्नुहुनेछ र कोही आफन्तले हजुरलाई हाइवे नजिकै राम्रो तुरुन्त घरमा बस्ने जग्गा खोज्दै हुनुहुन्छ अथवा तपाईँलाई चाहिएको छ भने पनि हजुरले सिधा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र चलेको दामभन्दा यहाँ चलेको रेटभन्दा दाम सस्तो छ। म भिडियोको अन्तिममा दाम पनि भन्नेछु र जग्गा यो हाइवे पुरापछि राजमार्ग हाइवे यहाँ अगाडि गाडी गुडेको देख्दै हुनुहुन्छ भने यहाँबाट लगभग 120 मिटरको दूरी उत्तरतिर आउँदाखेरि आउन सक्नुहुनेछ। यहाँ दुई साइडै घर बनिसकेको छ भने बाटो 18 फुटे कालोपत्रे पिच हुन रेडी, बाटो यहाँ देख्न सक्नुहुनेछ र यो कालोपत्रेको लागि रेडी छ भने दुई साइडै पक्की घर आरसिसी ढलान गरेर घर बनाइसकेको छ भने बिचको जग्गा गाई बाँधेको जग्गा चाहिँ हो अहिले बिक्रीमा रहेको र मोडा चाहिँ पश्चिम मोडा छ र बजार स्कुल कलेज हस्पिटलको लागि एकदम सुविधा सजिलो ठाउँ छ र पछाडिबाट हेर्दाखेरि जग्गा यस्तो छ। यहाँनिर उतापट्टि घर बनिसकेको छ, उत्तर साइड पनि घर बनिसकेको छ भने दक्षिण साइड पनि घर बनिसकेको छ। पछाडिको लम्बाइ चाहिँ 48 भने मुख चाहिँ 38 मुख छ भने लम्बाइ 48 र थोरै जग्गा चाहिँ यो बाटोमा पनि गएको छ। यहाँको यो नम्बरी जग्गा चाहिँ बाटोमा पनि गएको छ। यस विषयमा चाहिँ हजुरले डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो चाहिँ पाथिबरा मन्दिर बन्दै गरेको हाइवेमै बन्दै गरेको पाथिबरा मन्दिर छ भने यो तपाईँ चाहिँ सिसा लन्च एन्ड बार र पाथिबरा मन्दिरको बिचबाट उत्तरतिर जाने ठुलो बाटो छ। यो बाटोमै जग्गा चाहिँ ठ्याक्कै पाउन सक्नुहुनेछ र मैले मार्क गरेर देखाएँ हजुरलाई। यहाँ जग्गा यस्तो छ, यहाँनिर दस्तुर जग्गा दुईवटा घरको बिचमा सबैतिर घरहरू बनिसकेको छ। लगभग यहाँ त हजुरले सटर राखेर व्यवसाय गर्दा पनि चल्ने ठाउँ छ, वरिपरि बस्ती। अनि यो बाटो सिधै निकास भएर गोठगाउँतिर निस्किने बाटो यहाँ सिधै पश्चिम गएको बाटो देख्न सक्नुहुन्छ भने माथिबाट हेर्दाखेरि यस्तो हाइवेबाट कति नजिक छ भने म हजुरलाई देखाउँदैछु। यहाँ यो पुरापश्चिम राजमार्ग हाइवे छ भने यहाँ हजुरले अनुमान गर्न सक्नुहुनेछ। यो सिधै पुरापश्चिम राजमार्ग हाइवेबाट ठ्याक्कै जग्गा चाहिँ यहाँ आउनुपर्छ, 100 मिटरमा थोरै बढी मात्रै छ र यो ठुलो भवन चाहिँ सिसा लन्च एन्ड बारको यो ठुलो भवन हो र माथिबाट हेर्दाखेरि यस्तो छ जग्गा बिक्रीमा रहेको जग्गा चाहिँ भने यतापट्टि चाहिँ गोठगाउँ एरिया मैले मार्क गरेर देखाएँ हजुरलाई। यो चाहिँ गोठगाउँ बजार पर्छ भने यहाँ हट्टी पनि लाग्ने गर्छ। गोठगाउँबाट लगभग 800 मिटर जति छ भने सलाखपुरबाट चाहिँ 1 किलोमिटर जति दूरीमा पर्छ यहाँ यो जग्गा आउनलाई र यतापट्टि पूर्व साइड चाहिँ सलखपुर पर्छ भने यो चाहिँ चिउरा मिल चोक अथवा माथि पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो चौरास्ता बाटो यहाँ देख्न सक्नुहुन्छ भने यो सिधै पूर्व चाहिँ सलखपुर परदेखिको विराट चोक हुँदै बेलबारी नजिकै छ यहाँबाट यहाँ देख्न सक्नुहुनेछ र हाइवे नजिकै एकदम तुरुन्त घर बनाएर बस्न मिल्ने जग्गा बिक्री भएको छैन। मैले मार्क गरेर देखाएँ यहाँ माथि पनि हाइवेबाट यताबाट हेर्दाखेरि ठ्याक्कै जग्गा चाहिँ यहाँ छ भने किता नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ जग्गा दस्तो किता नम्बर 10-17 यहाँ किता नम्बर देख्न सक्नुहुन्छ। किता नम्बर 10-17 छ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दरहरेछ नगरपालिका वार्ड नम्बर 8 फुलबारी मार्ग भन्छ यसलाई र जग्गा दस्तुर छ पूर्जामा र मुख 38 छ भने लम्बाइ 48 र बाटो यो चाहिँ बाटोमा थोरै जग्गाहरू गएको हुनाले र बाटो 18 फुटे कालोपत्रे पिच हुन लागेको छ भने मोडा चाहिँ पश्चिम मोडा भएको जग्गा छ र किता नम्बर 10-17 किता नम्बर देख्नुभयो भने यो जग्गाको मूल्य चाहिँ जम्मा 3 लाख प्रति धुले राखिएको छ र यसमा पनि मिल्ने ठाउँ छ। हजुरले सिधा कन्ट्याक्ट जग्गा धनीसँग गर्न सक्नुहुनेछ र मूल्य फेरि भन्दैछु प्रति धुरको 3 लाखले राखिएको छ र यसमा पनि मिल्ने ठाउँ छ र एउटा नम्बर कल गर्ने नम्बर इन्डियाको नम्बर छ भने वाट्सएप नम्बर चाहिँ नेपालको छ। तपाईँले कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाइदिन सक्नुहुनेछ अनि यो जग्गाको चाहिँ बैना गरेर भाका तपाईँले 5-6 महिनासम्म दिइनेछ। तपाईँ इच्छुक हुनुहुन्छ मनपर्छ र पैसा कतै फिक्स डिपोजिटमा राख्नु भएको छ कतै ब्याङ्कमा राख्नु भएको छ भने हजुरले अहिले बैना थोरै रकम बैना गरेर पछि 6 महिनासम्म तपाईँलाई 5-6 महिनासम्म भाका दिइनेछ र लिन सक्नुहुनेछ।